नमस्कार साथीहरू, तपाईँहरूलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। धेरैजना विद्यार्थीहरूले चाहिँ एमएडको लागि चाहिँ इक्जाम सेन्टर कसरी चुज गर्ने भनेर चाहिँ प्रश्नहरू सोधिरहनु भएको थियो र त्यसकै बारेमा चाहिँ म चाहिँ यहाँ भिडियो बनाउन गइरहेको छु र एमएडको तपाईँहरूले इक्जाम सेन्टर अनलाइनबाट कसरी चुज गर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ भिडियो रहेको छ र म तपाईँहरूलाई यसमा डिटेल्समा कुरा गर्नेछु। भिडियो एकदम धेरै जानकारीमूलक भएको कारण कृपया अन्तिमसम्म हेर्नुहोला। ल आउनुहोस् सुरु गरौँ। धेरैजना साथीहरूले चाहिँ एमएडको इक्जाम सेन्टर कसरी चुज गर्ने अनलाइनबाट भनेर चाहिँ प्रश्न गर्नुभएको थियो र त्यसकै बारेमा चाहिँ कुरा गर्न गइरहेको छु र यहाँ चाहिँ तपाईँहरूले एमएडको लागि चाहिँ तपाईँहरूले आफ्नो पाएको पर्ने परीक्षा केन्द्र चुज गर्न पाउनुहुन्छ भनेर चाहिँ यहाँ चाहिँ नोटिस आइसकेको छ र तपाईँहरूले चाहिँ यो नोटिस पढ्नु पनि भएको छ होला र तपाईँहरूले चाहिँ एमएडको लागि चाहिँ तपाईँले इक्जाम सेन्टर भदौ महिनाको 10 गतेभित्रसम्म चाहिँ चुज गरिसक्नुपर्ने भनेको छ र तपाईँ चाहिँ यो www.tufoe.edu.np भन्ने वेबसाइटमा गएर चाहिँ तपाईँहरूले इक्जाम सेन्टर चाहिँ चुज गर्न सक्नुहुन्छ र इक्जाम सेन्टरको बारेमा डिटेल्समा बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले यसको बारेमा पनि नोटिस चाहिँ आइसकेको छ र यदि तपाईँ चाहिँ नोटिसको बारेमा चाहिँ हेर्न चाहनुहुन्छ भने फर्स्टमा चाहिँ tufoe.edu.np को वेबसाइटमा जानुहोस् र तपाईँहरूले मोबाइल अथवा कम्प्युटर जेबाट पनि चेक गर्दा हुन्छ र गइसकेपछि तपाईँहरू चाहिँ यस्तो यो वेबसाइटको चाहिँ तपाईँहरू यसरी होममा चाहिँ आउनुहुन्छ र यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ यहाँ विभिन्न किसिमका अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ र यो चाहिँ मोबाइलमा चाहिँ यहाँ 3 डटहरू दिएको हुन्छ, 3 धर्काहरू हुन्छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको यो नेभिगेसन बार चाहिँ आउँछ र यो आइसकेपछि नोटिसको लागि तपाईँले नोटिसमा क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ यसको नोटिसहरू के छ यहाँ चाहिँ चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एक्जाम सेन्टर चेन्ज गर्नको लागि नोटिस भनेको छ र त्यस्तै एमएड थर्ड सेमिस्टरको एक्जाम सेन्टरको बारेमा चाहिँ यहाँ चाहिँ कुरा गरेको छ र तपाईँहरूले यो फर्म डाउनलोड गरेर पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ र तपाईँहरूले इक्जाम सेन्टर चाहिँ कसरी चुज गर्नुपर्छ त भन्ने विषयमा कुरा गर्दाखेरि तपाईँ चाहिँ यो अनलाइन फर्म भन्नेमा चाहिँ क्लिक गरिदिनुहोस् र अनलाइन फर्म भन्नेमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ सेन्टर सिलेक्सन फर मास्टर थर्ड सेमिस्टर भनेर चाहिँ यसरी ट्याब राखिदिएको छ र तपाईँहरूले चाहिँ सिम्पली यो सेन्टर सिलेक्सनमा क्लिक गरिदिनु भयो भने तपाईँ चाहिँ यसरी सेन्टर सिलेक्सनको लागि चाहिँ आउनुहुन्छ र तपाईँहरूले अब सेन्टर कुन कुन सिलेक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ आफ्नो रजिस्ट्रेसन नम्बर चाहिँ हालिदिनुपर्ने हुन्छ। यो सेन्टर सिलेक्सन अप्सनको लागि चाहिँ हिजोसम्म चाहिँ आएको थिएन, त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ समस्या भइरहेको हो, अहिले चाहिँ आइसकेको छ र तपाईँहरूले चाहिँ यसमा आइसकेपछि तपाईँहरूले यहाँ चाहिँ आफ्नो इन्टर रजिस्ट्रेसन नम्बर टु सर्च भनेर चाहिँ रहेको छ र तपाईँहरूले चाहिँ यहाँ चाहिँ आफ्नो रजिस्ट्रेसन नम्बर हालिदिनुहोस् र यहाँ चाहिँ तपाईँहरूले आफ्नो चाहिँ यहाँ मागेको डिटेल्सहरू चाहिँ हालेर सब्मिट गरिदिनु भयो भने तपाईँहरूले चाहिँ आफ्नो इक्जामको लागि चाहिँ इक्जाम सेन्टर यसरी चुज गर्न सक्नुहुन्छ र जुन चाहिँ भदौ 10 गतेसम्मको लागि चाहिँ रहेको छ र अहिले चाहिँ तपाईँहरूको यो अप्सन आइसकेको छ, तपाईँहरूले चाहिँ आफ्नो इक्जाम सेन्टर चाहिँ चुज गर्न सक्नुहुनेछ र यसरी तपाईँहरूले आफ्नो रजिस्ट्रेसन नम्बर हालेर आफूले पाएको पर्ने इक्जाम सेन्टर चाहिँ चुज गर्न सक्नुहुनेछ र डिटेल्समा चाहिँ तपाईँहरूले यहाँ नोटिसहरूमा चाहिँ हेर्न सक्नुहुन्छ। नोटिस तपाईँहरूले पढि पनि सक्नु भएको छ होला र एकचोटि नोटिस पढेर पनि तपाईँहरूले चाहिँ आफ्नो इक्जाम सेन्टर चुज गर्न सक्नुहुनेछ। आई होप तपाईँहरूलाई यो भिडियो एकदम धेरै जानकारीमूलक भयो होला। यदि तपाईँहरूको सुझाव सल्लाह अथवा प्रश्नहरू छन् भने कमेन्ट बक्समा गरेर लेख्न नबिर्सनु होला र त्यस्तै यस भिडियोलाई एउटा सानो लाइक अनि साथीहरूसँग सेयर गर्न नबिर्सनु होला ताकि सम्पूर्ण विद्यार्थीहरूलाई यसको बारेमा चाहिँ जानकारी मिल्न सकोस् र त्यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै इक्जाम सम्बन्धी नयाँ अपडेट हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकन थिएपछि अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला ताकि अब आउने इक्जाम सम्बन्धी नयाँ अपडेटहरू तपाईँहरूले सबभन्दा अगाडि मिल्न सकोस्। म तपाईँहरूको लागि इक्जाम सम्बन्धी नयाँ अनि भरपर्दो जानकारीहरू लिएर आउने गर्दछु। फेरि अर्को भिडियोमा नयाँ अपडेटको साथ भेट होला। धन्यवाद। जय नेपाल।